आदरणीय मित्रहरू नमस्कार। म हजुरहरूलाई मेरो युट्युब च्यानलबाट खलासी कठियाबारी टु खलासीको भिडियो देखाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल प्रभु जय श्री राधे। हामी यसरी लाग्यौँ। अहिले हामी बेग्रीगुडी तर्फ पुगेका छौँ। बेग्रीगुडीदेखिको यो सिनारी तपाईँहरू हेर्दै हेर्दै जानु होला। बेग्रीगुडी को पुच्छार गाउँ हो यो, बडो बस्ती। ल बेग्रीगुडीको गाउँ पनि हामी लागिसक्यौँ। अब जाँदैछौँ, हामी साइकलमा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो हामीहरूको भिडियो अलि हल्लिँदैछ। यो साइकल कुदाउँदै भिडियो गर्दै गरेकाले गर्दा हल्लिएको हो। यसरी हामी साइकलमा जाँदैछौँ। ल हेर्नुहोस् न, हामी हिँडेका खलासी पुग्छौँ। खलासीसम्मको दृश्य तपाईँहरूलाई देखाइदिन्छु। यो भिडियो अन्तिमसम्म नबिसाइकन हेर्नु होला। राम्रो राम्रो सिनारी बाटामा तपाईँहरूले भेट्नुहुनेछ। यस्तो छ हामीहरूको। हामी यसरी जाँदैछौँ। हाम्रो साथी गाउँबाट दाजु पनि हुनुहुन्छ, गोविन्द कटुवालजी, र हामी यसरी जाँदैछौँ। साइकलमै गएका छौँ। माथि पुग्यौँ बेग्रीगुडीमै। हामी बेग्रीगुडी गाउँमै हामी जहाँ गइरहेका छौँ। अब हामी बेग्रीगुडीको स्कुल हो त, उतापट्टि देखिँदै हुनुहुन्छ, त्यो स्कुल हो। स्कुलमा पुग्यौँ। जाँदैछौँ हामी हिँडेका एक नङ खलासी हिँडेका जाँदैछौँ। स्कुल पार भएर हामी मास्तिरतर्फ लागिसक्यौँ र बेग्रीगुडीको सिरानमै हामी पुगिसक्यौँ। हेर्दै जानु होला। धेरै लामो छैन भिडियो, अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ, स्किप नगरी हेर्नु है। यो बेग्रीगुडीको सिरान गाउँ हो। सिरान घर त एउटा फर्म पनि बनाएको छ त्यहाँनिर, त्यही हो। यस्तो छ। यसलाई एकदम तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हामी त्यो फर्म पनि पार भएर गइसकेका छौँ। अब हामी माथि बिएफसी अथवा बाँसको बेरा पुगिसक्यौँ। हामी बाँसको बेरा बिएफसी पुगिसक्यौँ। ल त्यहाँ अब अलि बान छ। बान भएकाले गर्दाखेरि ओर्लिनु भएर हामी खोला पनि पार भयौँ। खोलाको दृश्य चाहिँ हजुरलाई मैले देखाउन सकिनँ, असमर्थ भएँ, प्लिज क्षमा चाहन्छु। र यो चाहिँ भनेको हामी पारिपट्टि पुगिसक्यौँ। यहाँ चाहिँ जिसिबीले बलुवा थुपारेर हेर्नु कस्तो मजाको पहाड जस्तो बनाएर छ। अब हामी पहाडमा नबस्नेलाई अलिअलि थुपार्दा पनि पहाड जस्तो लाग्छ। साह्रै मजाले बलुवा थुपारेको छ। यसरी हेर्नु न, मजाको दृश्य छ। यो चाहिँ सर्बङ खोलो है। सर्बङ खोलाको दृश्य यस्तो छ है। ल हेर्नु होला भिडियो, अनि लाइक कमेन्ट गर्नु होला। यतापट्टिको सर्बङ खोलाको चौरी हेर्नु, चौरी सुकेर कस्तो भएको छ है। बलुवा थुपारेको ठाउँ यस्तो छ है। अनि यो चाहिँ अब सबै बलुवा थुपारेको। हामी एकछिन यहाँनिर बिसाएका थियौँ, अनि यसो अलिकति क्लिक गरौँ न त भनेर भिडियो गरेको। यहाँबाटै अब हामी सट्टै पारीतर्फ जाने बाटो, वारिपारी गर्ने बाटो यही हो। यसरी बलुवा यहाँ थुपारेको छ। रमणीय ठाउँ सर्बङ खोला। अनि मलाई चाहिँ त्यो थुप्रो देखेर चढ्न पनि मन लाग्यो। हेर्नु न, चढी पनि हाल्यो। यसो एकछिन माथि चढौँ न त त्यो उसमा भनेर बलुवा थुपारेर निकै हल्को हात टेकेर पो चढ्नु पऱ्यो। हेर्नुहोस् न, यस्तो छ है। यस्तो चाहिँ दृश्य हजुरहरूले देख्नुभयो। अब चढेर त्यहाँबाट फेरि अब ओर्लिँदै थियो। ओर्लिँदा पनि हाम्रो दाइले यो भिडियो उठाउनु भएछ, त्यही भएर म हजुरहरूलाई देखाइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुलाई हेर्नु म कसरी झर्छु हेर्नु है। ल यस्तो छ। अनि त्यहाँबाट हामी अब त्यहाँबाट लाग्यौँ, पारिपट्टि गयौँ। पारिपट्टि गएको त 1 जनवरीको दिन थियो। पिकनिक खाने मान्छे जताततै चौरीभरि पिकनिक स्पोट बनाएको रहेछ। जताततै चौरीभरि नै तपाईँको सबै मान्छे देखिएर चाहिँ अनि हामी त्यहाँबाट सिधै गयौँ। अनि अब हामी परै पुग्यौँ त पारिपट्टि चाहिँ हामी वर्तमान पुगिसक्यौँ। पारीको चौरीको पल्ला छेउछेउमा पुग्न लाग्यौँ। जाँदैथ्यौँ। अनि यस्तो यहाँ पिकनिक स्पोटको लागि हेर्नु न, यहाँ पोस्टर टाँगिओरिकन बकाइदा बनाएको छ। तपाईँहरू पनि यहाँ आएर पिकनिक खान सक्नुहुन्छ। राम्रो ठाउँ छ। अब हामी खलासीतिर चाहिँ पुग्यौँ। यो खलासीको बाटातिर पुगिसक्यौँ हामी। अब यो चाहिँ खलासीको गाउँ हामी प्रवेश गर्न लाग्यौँ। यस्तो छ है। हामी खलासीको गाउँ चाहिँ अब प्रवेश गर्न त्यहाँ दोकान छ। दोकानमा चाहिँ हामी पुग्यौँ। ल दोकान त्यहाँबाट हामी लाग्यौँ उत्तरतर्फ हामी लाग्यौँ। हामी त्यहाँबाट यसरी अनि हामी फेरि अब घर फर्केको अलिकति सिनारी पनि तपाईँहरूलाई देखाइदिउँ भनेर फर्किँदै गरेको पनि यहाँ देखाए दृश्य। यो चाहिँ बेग्रीगुडीको सिनारी हो। बाँसको बेरा बिएफसीदेखि तलतिरको हो। यस्तो छ। हेर्दै जानु होला, अन्तिमसम्म हेरिदिनु यो भिडियोलाई। अनि कस्तो लाग्छ लाइक
कमेन्ट सेयर अरू साथीहरूलाई सेयर पनि गरिदिनु भन्ने आशा गर्दै म यो आजको भिडियो हजुरहरू समक्ष यति नै देखाउन पाएँ, यति नै देखाउन सकेँ भनेर बिदा लिन चाहँदैछु। जय श्री राधेश्याम।